नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म चुनी खेल फाँटमा रहेको हार्मोनिक किड्स स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज तेस्रो वार्षिक उत्सव कार्यक्रम गरिरहेको छ यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ हार्मोनिक किड्स स्कुलका चेयरम्यान अमर श्रेष्ठ। अबकममा उहाँसँग कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते श्यामजी। वार्षिक उत्सव मनाइरहनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर? एकदमै अब यो हाम्रो वर्षभरिको चाहिँ देखाउने बेला हो यो नानीहरूको, अब अलि राम्रै वर्षभरिको रिजल्ट देखाउने भएको हुनाले अनि छुट्टै किसिमको चाहिँ फिल गरिरहेको छ। नानीहरूले राम्रो पर्फर्मेन्स गरिराख्नु भएको अलि आनन्द आइरहेछ। कार्यक्रम चलिरहेको छ र त्यसबिचमा यहाँसँग हामीले कुराकानी गरिरहेका छौँ र आजको कार्यक्रमलाई केन्द्रित गर्दै को कसलाई निन्दा गर्नुभएको छ, को को आउनु भएको छ, के भन्नुहुन्छ सर? अब हामी त्यस्तो अब ठुला ठुला मान्छेहरू बोलायो भने कार्यक्रम अलि बिठोलिन्छ। अब हाम्रो यो चाहिँ अभिभावक दिवस भनेर विशुद्ध चाहिँ गार्जेन्सको र अब बच्चा हाम्रो स्टुडेन्टहरूको मात्र त हुने भएको हुनाले हामी त्यस्तो फोकस दिएका छौँ। यसै नगरपालिकाका मेयर र हाम्रो आदरणीय दाजु रविन अधिकारी चाहिँ अतिथिको रूपमा बोलाएर हामीले कार्यक्रम गरिरहेका छौँ। हामी धेरै चाहिँ अतिथिहरू बोलाउँदाखेरि बच्चा हाम्रो चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अलि अप्ठ्यारो पर्ने, उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ थकित धेरै हुने हुनाले कार्यक्रम जतिसक्दो चाँडो सकाउनु पर्ने हुनाले हामी त्यति धेरै अतिथिको चाहिँ अपेक्षा गर्दा नि गर्दैनौँ र धेरै बोलाएनौँ र फर्मल प्रोग्राम चाहिँ अलिक छुट्याएर नानीहरूको प्रोग्राममा चाहिँ हामी विशेष जोड दिइरहेछौँ। आजको कार्यक्रमको विशेष आकर्षणहरू के छन् सर? अब विशेष आकर्षण भन्दा त्यस्तो कुनै खासै कुराहरू त केही छैन। नानीहरूले चाहिँ वर्षभरिमा सिकेका कुराहरूको चाहिँ पर्फर्मेन्स हो र हाम्रो चाहिँ नानीहरूले गरेको चाहिँ कुराहरूलाई चाहिँ हाम्रो गार्जेनलाई चाहिँ देखाउने चाहिँ यो टाइम मात्र हो र हाम्रो नानीहरूले चाहिँ उनीहरूको ट्यालेन्ट कतिको छ भन्ने कुरा आफ्नो प्यारेन्ट्सलाई देखाउने चाहिँ एउटा अवसर मात्र हो यो। अब कार्यक्रमको समयावधि कति छ, कति बजीबाट सुरु गर्नुभयो, सम्भवतः कति बजीसम्म चल्नेछ सर? अब हामीले ठ्याक्कै 11 बजेबाट सुरु गर्ने भनेको थियो कार्यक्रम चाहिँ, त्यो टाइममा चाहिँ हामीले चाहिँ विशेष कारण हाम्रो अभिभावकै कारणले गर्दा हामीले कार्यक्रम सुरु गर्न पाएनौँ। अब लगभग हामी 11 बजेदेखि 2 बजेसम्म टार्गेट थियो, अब 3:30 हाम्रो कार्यक्रम चल्छ। त्यसपछि चाहिँ अब नानीहरू पनि धेरै थाकिने हुनाले हामी त्यति धेरै चाहिँ लामो समय कार्यक्रम गर्दैनौँ र विशेष कार्यक्रमहरू मात्र गरेर हामी अन्त्य गर्दैछौँ। सानो नानी बाबुहरूको प्रस्तुति हामीले देखिरहेका छौँ र सँगै उहाँहरूको अभिभावकको उपस्थिति पनि छ। त्यो एउटा विद्यार्थीले एउटा नानी बाबुहरूले आफ्नो अभिभावकलाई साक्षी राख्ने आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहँदा चाहिँ वास्तवमा अभिभावकले कस्तो उहाँहरूले कस्तो अनुभूति गरेको पाउनुहुन्छ सर? यहाँले के भन्नुहुन्छ यो बेला चाहिँ कस्तो हुँदो रहेछ भने अलि सानै नानीहरू चाहिँ आफ्नो प्यारेन्ट्सलाई देखेर चाहिँ भावुक हुनेले गर्दा चाहिँ अलिकति एक दुईजना नानीहरू चाहिँ डिस्टर्ब गरिरहेछन् तर अरू चाहिँ प्यारेन्ट्सहरू चाहिँ एकदमै भित्रदेखि नै चाहिँ धेरै चाहिँ के अरे रमाइलो फिल गर्ने र आफ्नो चाहिँ नानीहरूप्रति गर्व फिल गर्ने चाहिँ प्यारेन्ट्सहरूले चाहिँ त्यो गर्नुहुन्छ र त्यो कुराकानी मैले पनि गरेँ प्यारेन्ट्सहरू चाहिँ कस्तो भइरहेछ भन्ने कुराहरू उहाँले धेरै चाहिँ अब आत्मादेखि नै चाहिँ हामीलाई खुसी लागेको छ त्यो कुरा चाहिँ यो खुसी व्यक्त गर्ने सक्ने अवस्था पनि छैन भनिराख्नु भएको छ होइन त्यो छ त्यो अब हामी नानीहरूले यस्तो चाहिँ गर्न सक्छ भनेर देखाउने यो समय हो गार्जेनले हेरिराख्नु भएको छ र उनीहरू सबैजना खुसी नै छन्। अब यिनीहरू यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ? यो कार्यक्रमहरू आवश्यक छ, यो अभिभावक दिवस भनेर किन आवश्यक छ भन्दाखेरि वर्षभरि जे जति चाहिँ स्कुलले एक्टिभिटिजहरू गराएको हुन्छ त्यो एक्टिभिटिज आफ्नो प्यारेन्ट्सलाई देखाउने वर्षको एक दिनको समय हो यो। यो टाइममा चाहिँ हामीले बाबु नानीहरूले के गर्छ भनेर घरमा देखाएर मात्र हुनेवाला छैन र स्टेजमा बसेर नानीहरूले सो गऱ्यो भने गार्जेनले साँच्चै मेरो छोराछोरीले चाहिँ गर्नु रहेछ फलानु स्कुलको फलानु टिचरहरूको चाहिँ मेहनत रहेछ भन्ने कुरा चाहिँ महसुस गराउने टाइम पनि हो यो। अब हार्मोनिक किड्स भनिसकेपछि नयाँ भवनमा सम्भवतः केही महिना भयो यहाँहरू आउनुभएको, अब नयाँ सेसनको तयारीमा पनि यहाँहरू लाग्दै हुनुहुन्छ, विद्यार्थी अभिभावकको पहुँचमा कसरी पुग्दै हुनुहुन्छ र नयाँ भर्नाको लागि के प्रावधान छ? एउटा आफ्नो अभिभावकले अथवा आफ्नो नानी बाबुहरूले लाई अध्यापन अथवा अध्ययन गर्नको लागि हार्मोनिक किड्स रोज्नु पऱ्यो भने किन आउने सर? एकदमै न्यूनतम शुल्कमा यो भेगकै सबै राम्रो चाहिँ एजुकेसन लिनको लागि हार्मोनिक किड्स हाम्रो गार्जेनलाई हामी त्यसरी भन्छौँ। जो गार्जेन हामीसँग हुनुहुन्छ उहाँ गार्जेनहरूले त्यो धेरै फिल गर्नुभएको छ र उहाँले आफ्नो छिमेकमा भएको सबैले चाहिँ रिफर पनि गरिराख्नु भएको छ। हामी एडमिसन चाहिँ अब 4 गतेदेखि लिन्छौँ, बैशाख 4 गतेदेखि स्कुल पनि ओपन हुन्छ हाम्रो र
धेरै गार्जेनहरूले चाहिँ हामीलाई चाहिँ किन चाहिँ ट्रस्ट गर्छ भन्दा न्यूनतम शुल्कमा मन्टेसरी बेसमा हाम्रो ट्रेन टिचरहरू वेल ट्रेन टिचर र वेल चाहिँ बिल्डिङ अनि रुमहरू पनि हाम्रो चाहिँ त्यही अनुसार चाहिँ विद्यालय राख्न लायकको चाहिँ भएको हुनाले गार्जेनहरू हाम्रो कम्पाउन्डभित्र छिरिसकेको छ चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ र उहाँले चाहिँ नानीहरूलाई चाहिँ हामी तिन टाइम खानाको व्यवस्था गर्छौँ र त्यो खानेकुरा चाहिँ हामी चाहिँ कस्तो गर्छौँ भने अरू स्कुलमा जस्तो हामी नहेर्ने नदेखाउने होइन हामी नयाँ गार्जेनहरू आउनुहुन्छ भने उहाँलाई किचनदेखि लिएर अफिस रुमदेखि लिएर नानीहरू पढ्ने रुमदेखि लिएर सबै देखाउँछौँ र ल्यापटपदेखि लिएर सबै कुराहरू देखाइसकेपछि मात्र हामी एडमिसन लिने गर्छौँ र त्यस्तो धेरै महँगो शुल्क हाम्रो छैन न्यूनतम शुल्क हो साधारण स्कुलमा चाहिँ जुन एजुकेसन फी 1500 तिर्नुहुन्छ त्योभन्दा पनि हाम्रो शुल्क चाहिँ कम छ वास्तविक हिसाब गर्ने हो भने त्यो हिसाब गरेर हामी गार्जेनले चित्त बुझाएर मात्र हामी एडमिसन लिन्छौँ कुराकानीको अन्तिममा छौँ कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ के भन्नुहुन्छ यहाँ अब श्यामजीलाई पनि विशेष धन्यवाद र यो कार्यक्रममा चाहिँ अब अझ हाम्रो चाहिँ स्कुलको तर्फबाट कुरा मिडियासम्म चाहिँ कुरा राखिदिन पाउनु दिनुभएको अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र यो कार्यक्रममा चाहिँ अब सकिए सुरु भइरहेछ यसमा चाहिँ अलिकति फोकस गर्नुभएको हुँदैन हाम्रो गार्जेनहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै अब हाम्रो स्कुललाई जानी बुझी र चाहिँ सोची अध्ययन गरी स्कुललाई चाहिँ रिसर्च गरेर हाम्रो टिचरहरूको चाहिँ क्वालिटी चेक गरेर मात्र हाम्रो नानीहरू ल्याइदिनु र नानीहरूको लागि चाहिँ सेवा सुविधाको लागि चाहिँ हार्मोनी किट्स नै हो अरू विकल्प छैन अरू स्कुलमा जस्तो बेन्चमा बस्नु बसेर पढ्नु पर्ने छैन नानी बाबुलाई चाहिँ भोक लाग्यो भने खाने ठाउँ पढ्नु मलाई पढ्ने ठाउँ खेल्नु मलाई खेल्ने ठाउँ र सुत्नु मलाई सुत्ने ठाउँ दिनै हाम्रो यो सुविधाहरू सबै सुविधाहरू दिएर हामीले चाहिँ के विशेष सुविधासहित नानीहरूलाई राखेका छौँ र त्यो गार्जेनलाई चाहिँ हाम्रो अभिभावकले चाहिँ त्यो सबै छरछिमेकमा भनिदिनु हुन भन्ने अनुरोध गर्दै सघाउँछु धन्यवाद सर हस् थ्याङ्क यो महत्त्वपूर्ण समय सम्वादको लागि यहाँलाई धन्यवाद दिन्छु धन्यवाद सन्जय केटिएम हब डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ चुनीखेल फाँटमा रहेको हार्मोनी किड्स स्कुलका फाउन्डर चेयरम्यान अमर श्रेष्ठ सरसँग र अबको लागि पनि केटिएम हब डट कम केन्द्र टिमको साथबाट स्थलगत सम्वादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु बिदा दिनुहोस्